स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा साथीहरु धेरै दिनदेखि ओरालो लागेको मार्केट अहिले 2857 पुगेको छ साथीहरु अब केही गरी मार्केट घट्यो भने नजिकको सपोर्ट भनेको 2730 मा रहेको छ भने यही गतिमा मार्केट माथि गयो भने नजिकको रेजिस्टेन्स भनेको 2980 मा रहेको छ यो हामी टेक्निकल एनालाइसिस को फिबोनाची ग्राफमा हेर्न सक्छौ तर बजारमा हामी लगानी कसरी गर्ने त साथीहरु धेरै जसो नयाँ लगानीकर्ताको बानी के हुन्छ भने बिहान 11 बजे मार्केट खुल्नेबित्तिकै आफूसँग भएको पैसा कहाँ फालौ छिटो शेयर किनिहालौ अब शेयर किन्नै नपाउने हो कि भनेर हतार हतारमा फैसला लिनुहुन्छ मेरो मान्नुहुन्छ भने साथीहरु त्यसो हतारमा फैसला नलिनुहोस् साथीहरु शेयर किन्नु भन्दा एक दुई दिन पहिला अलिकति रिसर्च गर्नुहोस् र एउटा वाच लिस्ट बनाउनु हो जस्तै जहिले रातोमा किन्ने र हरियोमा बेच्ने यसका लागि तपाई NEPSE Ipo In Nepal.com मा गएर आफ्नो वाच लिस्टमा रहेको कम्पनीहरुको टेक्निकल एनालाइसिस हेर्न सक्नुहुन्छ साथीहरु अब कुरा हुन्छ कस्तो शेयर किन्ने त महँगो शेयर किन्ने कि सस्तो शेयर किन्ने साथीहरु शेयर मार्केटमा हाम्रो अल्टिमेट गोल भनेकै लगानी गरेर प्रॉफिट बुक गर्ने हो साथीहरु मानौ हामीसँग 25,000 रुपैयाँ शेयर बजारमा लगानी गर्नुपर्ने छ साथीहरु यदि सस्तो शेयर हामीले किन्यो भने किता त धेरै आउँछ तर डेली फ्लक्चुएसन पॉइंट कमै हुन्छ त्यसैगरी महँगो शेयरमा डेली फ्लक्चुएसन पॉइंट धेरै हुन्छ साथीहरु यहाँ उदाहरणका लागि हेर्न सक्छौ हामी रु 400 रुपैयाँ दरले किनेको सानीमाको शेयर 60 किता आए पनि 10 कारोबार दिनमा हामीलाई 20 पॉइंटले इन्क्रीज भएर रु 1200 रुपैयाँ प्रॉफिट दिएको छ भने सोही मूल्य बराबरको मेरो माइक्रो फाइनान्सले 2000 रुपैयाँ प्रॉफिट दिएको छ साथीहरु फाइनान्स माइक्रो फाइनान्स र हाइड्रोमा धेरै जना कारोबार गरेको हुनाले धेरै पॉइंट माथि तल हुन्छ र प्रॉफिट बुक गर्न सजिलो हुन्छ भने बैंकिङ सेक्टरमा कमै मुभ आउने गर्दछन् अब शेयर कति बेला किन्ने त शेयर किन्ने उपयुक्त समय के हो त साथीहरु 11 बजे मार्केट खुल्छ र 12 बजे सम्म लगभग मार्केट माथि जान्छ किनभने लगानीकर्ताहरू सुरु सुरुमा जोसिएर किन खोज्छ औसतमा केही दिनको ग्राफ हेर्यो भने मार्केट 12 देखि 12:30 बजेको बीचमा घट्छ र यो लगानी गर्ने उपयुक्त समय हुन सक्छ अब टप वाच लिस्टमा मैले एक नम्बरमा नेपाल री इन्स्योरेन्स कम्पनी लिमिटेड राखेको छु यो हप्ता दिनदेखि 100 पॉइंट भन्दा बढी बढेको छ त्यसै गरी मैले दोस्रो नम्बरमा मेरो माइक्रो फाइनेन्स राखेको छु विगतको दुई हप्तादेखि यो लगातार 100 पॉइंटले बढेको छ र अब आउने रेड क्यान्डल पछि यो तपाईँ खरिद गर्न सक्नुहुनेछ त्यसै गरी एनटिसी साथीहरू सर्ट टर्म ट्रेड गर्नको लागि यो बेस्ट नै हो एउटा करेक्सन आइसकेपछि रातो क्यान्डल बनिसकेपछि एनटिसीको सेयर किन्ने र प्रति किता 40 या 50 रुपियाँ प्रफिट भयो भने बेचिहाल्ने बढी लोभ नगर्ने 40 या 50 रुपियाँ तपाईँले प्रति किता नाफा भएपछि समयमै बेच्नुपर्छ धेरैजसो नयाँ लगानीकर्ताहरू बढी लोभ गर्नुहुन्छ र समयमा बेच्नु शेयरको प्राइस जहिले बढेको बढे हुन्न र एउटा निश्चित समयमा करेक्सन आउने गर्दछ त्यसै गरी साथीहरू अर्को वाच लिस्टमा मैले फरवर्ड माइक्रो फाइनेन्सले राखेको छु फरवर्डको सेयर महँगो भए पनि माइक्रो फाइनेन्सको सेयर हुनाले दिनमै 30 देखि 40 पॉइंट माथि तल हुने गर्दछ र हप्ता दुई हप्तामै यसले तपाईँहरूलाई राम्रो प्रफिट दिन सक्छ त्यसै गरी साथीहरू मेरो वाच लिस्टमा अर्को रहेको छ एउटा हाइड्रोको सेयर रुरु जल विद्युत रुरुको सेयर अहिले 1000 रुपियाँको आसपासमा कारोबार भइरहेको छ र यसबाट पनि तपाईँहरूले एउटा राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ त्यसै गरी साथीहरू अप्पर तामाको सेयर अर्को पनि हाइड्रोको सेयर रहेको छ यसबाट पनि तपाईँहरूले राम्रो प्रफिट बुक गर्न सक्नुहुन्छ यो पनि अहिले 750 हाराहारीमा कारोबार भइरहेको छ त्यसै गरी वाच लिस्टमा अर्को ब्याङ्किङ सेक्टरबाट नबिल ब्याङ्कलाई राखेको छु साथीहरू साथीहरू नबिल ब्याङ्कले केही दिन अगाडि डिभिडेन्ड दिएको थियो र प्राइस एडजस्ट भइसकेपछि अहिले नबिल ब्याङ्कको सेयर 1100 हाराहारीमा कारोबार भइरहेको छ पछिल्लो हप्ता 10 दिनमा नबिलको चार्ट हेर्ने हो भने साइडवेज प्याटर्नमा गइरहेको छ साथीहरू नबिल ब्याङ्क एउटा राम्रो सेयर हो यसमा कुनै शङ्का छैन तर अहिले हप्ता 10 दिनको ग्राफ हेऱ्यो भने अहिले साइडवेजमा गएको छ यस्तो डिभिडेन्ड दिएपछि प्राइस एडजस्ट भइसकेपछि हामी सेयर त सस्तो मूल्यमा पाइरहेको छौँ तर यसमा मुभ आउन केही दिन टाइम लाग्न सक्छ यस्तो बेलामा अरू कुनै माइक्रो फाइनेन्स अथवा हाइड्रोमा इन्भेस्टमेन्ट गरेको राम्रो हो यसरी साथीहरू तपाईँहरूले कुन सेयर किन्ने कति बेला किन्ने र कति बेला बेच्ने आफ्नो स्ट्राटेजी बनाउन सक्नुहुनेछ साथीहरू यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद